नमस्ते, स्वागत छ प्रोजेक्ट फूड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। आजको रेसिपी रहेको छ ट्वाक्क मिठो साँधेको भटमास र माछा। सिद्राको माछा अथवा बुढाइको माछा भनेर चिन्ने यो माछालाई झोल बनाएर, अचार बनाएर या साँधेर खान मिल्छ। यस रेसिपी भिडियो मार्फत तपाईहरूलाई यो मसिनो सिद्रा माछालाई सजिलोसँग साँधेर बनाउने तरिका देखाउनेछौँ। भिडियोलाई पुरै हेरिदिनुहोला। यसको लागि चाहिने सामग्रीहरू: 100 ग्राम सिद्राको माछा, मसिनो गरी काटेको एउटा रातो प्याज, हरियो खुर्सानी, एउटा कागतीको आधी भागको हामी रस हाल्नेछौँ भने बाँकीलाई मसिनो गरी काटेका छौँ, धनियाँको पत्ता, स्प्रिङ अनियन, स्वादअनुसार नुन, मसिनो गरी काटेको एउटा टमाटर, आधी कप भटमास, मसिनो गरी काटेको लसुन र अदुवा, 1 सानो चम्चा सुकेको खुर्सानीको धुलो र 3 ठुलो चम्चा तेल। पहिला सुरुमा प्यानमा भटमासलाई राखी ड्राई किसिमले लगभग 6 देखि 8 मिनटसम्म मिडियम हिटमा बेला बेलामा चलाउँदै फुट्नुहोला। मैले यसमा सेतो किसिमको भटमास युज गरेको छु भने तपाईहरूले बजारमा पाउने खैरो या कालो किसिमको भटमासलाई पनि यो परिकार बनाउन सक्नुहुन्छ। भटमास फुटिसकेपछि अब आउनुहोस् माछालाई तयार पारौँ। सबैभन्दा सुरुमा माछालाई सफा गर्नुपर्छ। त्यसको लागि माछालाई सफा पानीमा पखाल्नुहोला। यो किसिमको माछा प्रिजर्भ गर्नको लागि एकदमै धेरै नुनमा राखेको हुन्छ। यसरी पानीमा पखाल्यो भने यसमा रहेको धेरै मात्राको नुन पखालेर जान्छ। त्यसै कारणले यो किसिमको माछा बनाउँदा तपाईहरूले हाल्ने नुनको मात्रामा पनि ध्यान पुर्याउनुहोला। माछालाई धोइसकेपछि आउनुहोस् यसलाई फ्राई गरौँ। मैले यतिको माछाको लागि 3 ठुलो चम्चा तेल राखेको छु। तेललाई मिडियम हिटमा तताउनुहोला। तेल तातिएपछि माछा राखेर बेला बेलामा चलाउँदै लगभग 8 मिनटको लागि अथवा माछा हल्का रातो नभएसम्म भुट्नुहोला। यो स्टेप गर्दा हामी कतिपयले थोरै तेलमा माछालाई भुट्ने गर्छौँ, जसले गर्दा माछा झुरुम्म परेको बन्दैन। त्यसैले तेल नै अलि बढी नै राख्नुहोला। माछा यतिको भएपछि यसलाई निकालेर आगोलाई बन्द गरिदिनुहोस्। यो सबैलाई अब साँध्ने बेला भयो। साँध्नको लागि एउटा ठुलो मिक्सिङ बोलमा प्याज, टमाटर, लसुन अदुवा, मसिनो गरी काटेको कागतीको टुक्राहरू, हरियो खुर्सानी, धनियाँको पत्ता, स्प्रिङ अनियन, खुर्सानीको धुलो र स्वादअनुसार नुन राखी राम्रोसँग मिक्स गरिदिनुहोस्। यो सबै मोलिसकेपछि अब बल्ल अन्त्यमा भुटेको माछा र भटमासलाई हालिदिनुहोस् र फेरि एकचोटि राम्रोसँग मोलिदिनुहोस्। यदि तपाईहरूले हाम्रो साँधेको सुकुटीको भिडियो हेर्नु भएको छैन भने माथि दिइएको लिङ्कमा क्लिक गरेर हेर्न नभुल्नुहोला। अन्त्यमा कागतीको रस राखेपछि हाम्रो साँधेको कुरुम कुरुम परेको भटमास र माछा तयार हुन्छ। यो परिकार बनाउँदा सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू हुन्: माछामा पनि नुन भएको कारणले नुन हाल्दा होस पुर्याउनुहोला। माछा भुट्ने बेला तेल अलि बढी हाल्नुहोला ताकि माछामा राम्रो क्रन्च होस्। कागतीको सानो सानो टुक्रा गरेर हाल्नुभयो भने हरेकचोटि यो माछा मुखमा हाल्दा एकदमै ट्वाक्क स्वाद आउँछ। र सबैभन्दा जरुरी स्टेप भनेको भुटिसकेको माछा र भटमासलाई प्याज टमाटरहरूसँग खानु अगाडि मात्रै हालेर मोल्नुहोला, नत्र यो स्याप्प भएर मिठो हुँदैन। आशा छ तपाईहरूले पनि यो साँधेको माछा र भटमास बनाएर खानुहुन्छ होला। यस रेसिपी भिडियोलाई पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेको खण्डमा यस भिडियोलाई लाइक गरी आफ्नो साथीभाइ र परिवार बीच शेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै सजिलो र स्वादिलो रेसिपी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।